फेपुल्ला सिबार सिउपका जुजुलुप्पा अस्सलामुअलैकुम जय मसीह सेवा तासिदले जोरले बन्दकी छ्याजोलो अनि समावेशी अभिवादनको साथमा गणतन्त्र एफएम सुन्दै र एक्स नेपाल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूमा म जीवनजङ विष्ट र एक्स नेपाल अनि गणतन्त्र एफएम परिवार यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टोक्न चाहन्छौँ। साथसाथै नेपालीहरूको महान पर्व बडा दसैँको हामी विशेष शुभकामना पनि दिन चाहन्छौँ। हामीले बडा दसैँ मनाइरहँदा हामीले आफ्नो दसैँलाई सेलिब्रेसन गरिरहँदा हामी यो सम्झाउनु आवश्यक रहन्छ कि हाम्रो छर छिमेकमा कोही बिरामी त हुनुहुन्न, तपाईँको साथी कोही हस्पिटलमा त हुनुहुन्न, हामीले त्यसतर्फ पनि सोच्ने हो कि अनि प्रदेशबाट हाम्रो चाहिँ सहरबाट गाउँमा गइरहँदा आफ्नो घरमा गइरहँदा हामीले आफ्नो घर परिवारसँग दसैँ मनाइरहँदा गाउँमा वृद्ध बुवाआमा कतै हुनुहुन्छ कि, उहाँका आफ्नो आफन्त पो हुनुहुन्न कि, त्यस्ता बेसहारा मान्छेहरू गाउँमा हुनुहुन्छ कि, यति बेला तपाईँको आवश्यकता पर्छ है। धेरैले भन्ने गर्नुहुन्छ कि ठुलो भयो बोल्दैन, अलिअलि कमायो धन सञ्चित गर्यो अब त हामीलाई मतलबै गर्न छोड्यो, धेरैले भन्ने गर्नुहुन्छ। अब यो भनाइलाई तोड्ने जिम्मा तपाईँहरूकै रहेको छ, दसैँलाई राम्रोसँग आनन्दपूर्वक सेलिब्रेसन गर्नुहोस्। म त तपाईँलाई पिउँदिनँ अथवा नपिउनुहोस् मदिरा चाहिँ गलत हो पनि भन्दिनँ, टन्न पिउने हो, रमाइलो गर्ने हो र अलिकति छानेर राम्रो किसिमको मदिरा सेवन गर्नुहोला ताकि तपाईँको स्वास्थ्यलाई पछि त्यसले असर नपारोस्। हामीले दसैँ मनाइरहँदा अथवा कुनै पनि चाड मनाइरहँदा हामी हाम्रो सुरक्षाको पक्षलाई कहिले पनि ध्यान दिँदैनौँ। तपाईँको सर्पदंशको समस्या हुन्छ तराईमा विशेष गरी, यो कुरामा हामीले विचार गर्नुपर्छ। त्यसको लागि एम्बुलेन्सको नम्बर राख्नु भएको छ कि छैन, हस्पिटल कुन ठाउँमा जानुपर्ने त्यो विषयमा सोच्नु भएको छ कि छैन, अनि आफूले खाइरहँदा आफ्ना बच्चा बच्चीहरूको अवस्था कस्तो छ, उहाँलाई कस्तो किसिमको खानाहरू खुवाउने, कतिसम्म खुवाउने भनेर सोच्नु भएको छ कि छैन। रमाइलो गरिरहेको बेला कुनै त्यस्तो भवितव्य आइहाल्यो भने समस्या हुनसक्छ, किनभने भवितव्य भन्ने कुरा च्याब्रुङ बजार आउँदैन, यो हामी सबैलाई थाहा छ। र आफूले दसैँ मनाइरहँदा मानिरहँदा त्यस्ता बेसारा व्यक्तिहरू, अशक्त व्यक्तिहरू जसलाई आवश्यकता छ हो त्यस्ता व्यक्तिहरूलाई पनि हामी सम्झनको निम्ति आग्रह गर्दछौँ। हामी कुनै पनि पार्टीमा कुनै पनि विवाहमा जानु पऱ्यो भने 15 दिन अगाडिदेखि नै बोसलाई भनेर हामी छुट्टी मिलाउँछौँ, त्यो पार्टी समारोहमा हामी एटेन्ड हुन्छौँ, रमाइलो गर्छौँ। तर कोही बिरामी भयो भने हामी के भन्छौँ भने पछि हेर्न यार आउने कोसिस गरेको थियो, आउने मन त थियो, यस्तै भयो, बाध्यता भयो, कामले भ्याइन, जस्ता चाहिँ नाजायज किसिमका लाचार किसिमको जवाफहरू दिन्छौँ, त्यो नगरौँ। कोही बिरामी हुनुहुन्छ भने हामी रमझम गरिरहेको बेलामा फेरि पनि तोड्याउन चाहन्छु, हामी त्यसतर्फ ध्यान दिउँ भन्न चाहन्छौँ। यति त हामी गर्ने पक्कै पनि गर्न सक्छौँ र दसैँबाट उठेको जे जति रकम छ हामी जति पनि दक्षिणा प्राप्त गर्छौँ हाम्रो परम्परा हो, लिँदैन चाहिँदैन भने पनि हामी लिन्छौँ नै लिन्छौँ, दिनै पर्छ, त्यो परम्परा तोड्न मिल्दैन। र यो दक्षिणालाई हामीले सही रूपमा सदुपयोग गर्न सक्छौँ कि 1000-1500 जति हुन्छ एउटा टोलमा हामी चाहिँ 15-20-40 जति हुन्छौँ त्यतिले त्यो 1500-2000 एक ठाउँमा उठायो भने लगभग ठुलो रकम बन्छ, त्यसले कसै न कसैको उपचार गर्न पुग्छ, त्यसको जीवनमा अर्को एउटा दसैँ ल्याउन सकिन्छ। यो कुरामा विचार गरौँ र खाने क्रममा हो हल्ला गर्ने क्रममा चाहिँ घर वरिपरि ठुल्ठुलो साउन्ड नबजाउँ, किनकि त्यसले छिमेकीलाई अथवा दसैँ नमान्ने व्यक्तिलाई असर पर्न सक्छ। हामीले दसैँ मनाइरहँदा दसैँ नमान्ने व्यक्तिहरू जो हुनुहुन्छ हो उहाँ समुदायलाई पनि असर पार्नु हुँदैन भन्न चाहन्छौँ। र दसैँको विरोध पनि नगरौँ, अहिले पछिल्लो समयमा चाहिँ तपाईँको केही समुदायले केही साथीहरूले चाहिँ दसैँको विरोध पनि गर्ने गर्नुहुन्छ, आफू मानिँदैन ठिक छ, मान्नेलाई मान्न दिउँ। हामीले मुस्लिमहरूको बकरिद पर्वलाई पनि हामीले मनाइदिने गरेका छौँ, क्रिस्चियन साथीहरूलाई पनि हामीले चाहिँ चर्चमा गएर सहयोग गर्ने गरेका छौँ भन्दाखेरि तपाईँहरू पनि आउनुहोस् दसैँमा, विरोध चाहिँ नगरौँ, नमान्न पाइन्छ विरोध गर्न पाइँदैन भन्दै सबैलाई दसैँको विशेष शुभकामना एक्सन नेपालको तर्फबाट भन्न चाहन्छु। र अबको यो दसैँ पछाडि हामी साँच्चीकै एक्सनमा उत्रिँदैछौँ, हामीलाई कसैको मनोरञ्जनसँग सम्बन्धित भिडियो कसैको अन्तर्वार्ता त्यो मतलबको विषय भनेको छैन, हामी त्यसतर्फ चासो पनि राख्दैनौँ। तपाईँले हामीलाई सब्सक्राइब गरिसके पश्चात कम्तीमा पनि तपाईँले केही न केही कुरा पाउनुपर्छ, केही न केही चाहिँ तपाईँले प्राप्त गर्नुपर्छ भन्ने हामी विश्वास राख्दछौँ। र विशेष गरी हामी बाटो हस्पिटल र अन्य व्यतिथिको विरुद्ध हाम्रो एउटा टिम बन्दैछ र यो टिमले चाहिँ यो दसैँ पछाडि एकदम तदारुकताको साथ काम गर्नेछ, गरेन भने सकेनौँ भने अनसब्सक्राइब तुरुन्तै गर्नुहोला भन्न चाहन्छु। र नयाँ साथीहरूलाई पनि जोडिन आग्रह गर्दछु, 121,000 हाम्रा सब्सक्राइबर सबैलाई दसैँको विशेष विशेष शुभकामना। मोबाइलबाट विकासजी सँगसँगै म जीवनजङ विष्ट पनि आज्ञा हुन चाहन्छु, हौस् त सबको जिन्दाबाद।